सर्जकका अनुभव अनि पाठकका जिज्ञासा, चोटिला सृजना, साहित्य र प्रेम बारे नजिक रहेर प्रेमिल कुरा गरिने एउटा पृथक रेडियो कार्यक्रम मनको स्पर्श। यो सम्झिने मन छ, म बिर्सु कसोरी। टाइम्स एफएम 90.6 मेगाहर्जमा प्रत्येक शुक्रबार राति 8-9 बजेसम्म, पुनः प्रसारण मंगलबार दिउँसो 1-2 बजेसम्म। रेडियो कार्यक्रम मनको स्पर्श। आज एउटा कथा भन्नु छ, आज एउटा कथा भन्नु छ, मनसँग मन छुटेको व्यथा भन्नु छ। आज एउटा कथा भन्नु छ, मनसँग मन छुटेको व्यथा भन्नु छ। कहाली लाग्दो जिन्दगीको केही हिस्सा तपाईँलाई जाए जेथा भन्नु छ, केही हिस्सा तपाईँलाई जाए जेथा भन्नु छ। मेरो राम कहानी त्यो एक दिनको घाममा सयौं दिनको पानी लो सुन म भन्छु मेरो राम कहानी। हामी एकै कक्षाका साथी, एउटै गाउँ, एउटै स्कुल, यात्रा निकै रमाइलो थियो मेरो अनि शैलेश र स्मृतिको। शैलेश अलि चकचके स्वभावको मान्छे, पठन पाठनमा खासै ध्यान दिँदैनथ्यो। गफ लाउन पाए खुबै रमाइलो गरिदिन्थ्यो, सबै विद्यार्थीहरूलाई भुलाइदिन्थ्यो। कहिलेकाहीँ उसले हेरेको फिल्मको कहानी सुनाउँथ्यो अनि भन्थ्यो, मैले आफै लेखेको कथा हो। साथीहरू सहजै विश्वास गर्थे र उसलाई पटक पटक भन्न लगाउँथे। ऊ भने निकै खुसी हुन्थ्यो, ऊ उकुस मुकुस भएर सुनाउँथ्यो कथा। मतिर भने ल्याप्प जिब्रा कारेर हेर्थ्यो अनि बायाँ आँखा झिमिक्क पार्थ्यो। अर्की स्मृति, जो कक्षामा मात्र होइन सिङ्गो स्कुलमै राम्रो विद्यार्थीमा गनिन्थे। पठन पाठनमा निकै तेज, लगनशील अनि अनुशासित पनि। पहिले पहिले केही केटाहरू उसलाई खुब गिजाउँथे, त्यसमध्ये धेरै गिजाउने त शैलेश नै हुन्थ्यो। स्मृतिले अनुशासित विद्यार्थी भएकीले स्कुलबाट पुरस्कार पाई। त्यसपछि बाँकी केटाहरूले त के शैलेशले पनि उसलाई जिस्काउन सक्या होइनन्। स्मृति कम बोल्थे अनि साथीभाइसँग खासै घुलमिल हुन रुचाउँदैनथे। स्मृति र मेरा केही स्वभावहरू मिल्थे, कम बोल्नु, मेहनत गर्नु, यस्तै यस्तै कुरा। स्मृति कता कता मलाई विशेष लाग्दै गएकी थिए, हेरिरहन मन लाग्थ्यो ऊ र उसका नजरहरू। मसँगै केही कुरा गरिदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, अनि बोलिदिए पनि हुन्थ्यो जस्तै लाग्थ्यो। म भन्न सक्दैन थिएँ उसलाई आफूले मन पराउन थालेको कुरा, बरु आफै सहजै माया गर्छु भने नि हुने हो नि भन्ने सोच गर्थेँ। उपत्तिको मेरो सोचाइ झन झन गहिरिन थाल्यो। म नचाहेर उसलाई हेरिरहेको हुन्थेँ, अक्कल झुक्कल। उसले पनि हेर्ने गर्थे कहिलेकाहीँ, जब दुवैजना हेराहेर गर्थ्यौँ अनि म अत्तासिन्थेँ र हतारिएर जमिनतिर फर्कन्थेँ, अनि त ऊ फिस हाँस्दै फेरि लेख्न सुरु गर्थे। लगभग ठुलो जाँच नजिक आएको थियो, ठुलो जाँच अर्थात् अन्तिम परीक्षा। सबैको आफ्नो भार थियो, सबैजनालाई नै भार थियो। एक दिन ब्रेकको टाइममा स्मृति कक्षा कोठामा गृह कार्य गरिरहेकी थिए। समयक म ठुप्लुक्क त्यहाँ पुगेँ। ऊ मकैको दाना जै पुष्टिला हिमाल जै सेता दाँत फिस्स देखाएर मुस्कुराई जवाफमा, अनि अत्तालिँदै उसै गरी मुस्कुराएँ म पनि। आँखा अगाडि झुम्मिएको कपाल फुर्र मुखले फुकेर पछाडि बनाउँदै उसले भनी, खेल्न नगएको? मैले उसको प्रश्न राम्ररी नबुझिँदै हतारिएर जवाफ फर्काएँ, मलाई मन छैन। ऊ फेरि फिस्स हाँसिर निरन्तर लेखिरही। मलाई बल्ल तल्ल सुरु भएको संवाद अन्त्य गर्न मन फिटिक्क लागेन। मेरो राम कहानी।
अनि आफै प्रश्न गरिदिए, अनि तिमी चाहिँ खेल्न गएनौ? गएको? ऊ फेरि हाँसी अनि फेरि प्रश्न माथिको उत्तर दोहोऱ्याई, गएको भए कहाँ यहाँ देखिन्थे र? तलपत्ती फर्केर बोली, उसको उत्तरले दोस्रो प्रश्न गर्ने ठाउँ कतै भेटिन मैले, अनि त बेन्चमा चुप्प बसिरहेँ। एकछिनपछि आफै बोले, स्मृति आफै बोली, तिम्रो प्यारो साथी शैलेश त, म मनमनै उसैको डरमा थिएँ, आएर केही भन्ने हो कि भनेर। ऊ खेल्न गएको छ, मैले नि एकै शब्दमा जवाफ फर्काएँ। त्यो दिन त्यो बाहेक अरू सम्झन लायक कुरा केही भएन, तर त्यत्तिकै पनि मेरो लागि सपथोक भएको थियो। म हरेक रात स्मृतिको नाममा पत्र कोर्थेँ, खुब मायालु शब्दहरूको प्रयोग गर्थेँ, निकै अबेरसम्म लेख्थेँ अनि दोहोऱ्याई तिहराई पढ्थेँ र सिरानमुनि च्यापेर राख्थेँ। पठाउने खुबी त कहाँ हुनु मसँग, मैले पत्रमा के लेख्थेँ मलाई मात्र थाहा हुन्थ्यो, तर वाचन गर्ने बेला भने म स्मृतिले वाचन गरे जे गरी गर्ने गर्दथेँ। अस्ति भएको अन्तर सदनात्मक वाद विवाद प्रतियोगितामा ऊ र म भिन्न भिन्न सदनबाट प्रतिनिधित्व गरेका थियौँ। धनभन्दा बुद्धि ठुलो भन्ने पक्षमा मेरो विचारप्रति व्यङ्ग्य गर्दै उसले पूर्ववक्ता मित्रले धनको लोभमा संसार अनुमान गर्ने विचार र त्यो विचार अटेको यो ठुलो मन भुल्नु भएछ भनेर गएकी थियो। साँच्चै मलाई खुब मन परेको थियो उसको शब्दहरू, किनकि उसले प्रयोग गरेको संसार अट्ने मनमा मलाई बास खोज्नु थियो। दिनानुदिन म स्मृतिसँग केही नजिक हुन थालेँ, उप्रति अनि मसँग केही नजिक रहेको आभास गर्न थाली उसले पनि। मलाई सबैभन्दा ठुलो डर नै शैलेशसँग लाग्थ्यो, उसले तिल भेटाए पहाड बनाइदिन्थ्यो। म स्मृतिसँग त्यति नजिक रहेको आभास गर्न थालेको थिएँ जुन कि आफ्नै छायालाई पनि म स्मृति जस्तो देख्न लागिरहेको थिएँ। मलाई उसका केही खराब लाग्ने बानीहरू यति बेला सबै राम्रा लाग्न थालेका थिए। म प्रत्येक दिन स्कुलबाट फर्केपछि उसको चित्र कापीमा कोर्थेँ अनि बिछौनामा पल्टिएर उसको चित्रलाई भन्थेँ, स्मृति हामीले ठुलो घर बनाउनुपर्छ, गाउँलेहरू सबैलाई भोज खुवाएर विवाह गर्नुपर्छ, अनि त तिमी आमासँगै अघि पछि हिँडौली, म यसै गरी अबेरसम्म सुतेँ भने बिछौनामा आएर घाम झरिसक्यो, उठ्नु पर्दैन भन्दै पानी खनाउली, म तिम्रो स्वर सुनेरै निद्रा भगाउन सकु, एकोहरू बोली। म यसै बोलिरहेकै हुन्थेँ, यो क्रियाकलाप मेरो दिनहुँ हुने गर्थ्यो, अनि त निन्द्राबाट झस्किएको मान्छे जस्तै कसैले सुन्यो कि भनेर उसै गरी झस्किरहेको हुन्थेँ। मलाई अचेल रात प्यारो लाग्छ, मलाई अचेल रात प्यारो लाग्छ, हरपल आइदिने तिम्रो याद प्यारो लाग्छ। मलाई अचेल रात प्यारो लाग्छ, हरपल आइदिने तिम्रो याद प्यारो लाग्छ, तिमी छैनौ फेरि पनि सम्झिरहेको छु, मसँगै बसिरहने यो चित्रको साथ प्यारो लाग्छ, मसँगै बसिरहने चित्रको साथ प्यारो लाग्छ। मेरो राम कहानी, तिमीसँग दोहोरो सम्बन्ध त थिएन, फेरि पनि मलाई तिमी मेरै भएजे लाग्थ्यो, हरेक रातको सपनीमा तिमी हुन्थ्यौ। अचेल मलाई हरेक रात निकै प्यारो लाग्दथ्यो, किनकि प्रत्येक रातको सारथी तिमी थियौ, घरको जेठो छोरो म, तिमीलाई जेठी बनाउने अनगिन्ती सपनाको साथमा यात्रा गरिरहेथेँ। तिमी पनि त्यहीँ सोच्छौ जै लाग्थ्यो मलाई, तिमीसँगको महिनौ घुलमिलले मलाई एउटा साहस पलायो, तिमीलाई प्रेम पत्र दिने। त्यो रात निकै अबेरसम्म लेखेँ मैले अनि खुब आकर्षक बनाएँ पत्र, एक दुई पटक पढेँ अनि मुस्कुराउँदै तिमीलाई दिने आतुरसँगै नेपाली किताबको बीचमा राखेँ। मलाई त्यो रात खुब लामो लाग्यो, म आँखा चिम्लाउन खोजेर पनि निडाउन सकिनँ, मलाई छिट्टो भोलि आइदिए जै लागिरहेको थियो अनि म कल्पिरहेको थिएँ त्यो भोलिलाई। मैले मनमा एउटा योजना बनाएँ, मेरा मिल्ने साथी भनेकै शैलेश त हुन्, मिल्ने साथीहरूको साथीहरूमा पनि सबैभन्दा उत्तम लाग्ने
सबै कुरा उसैलाई सुनाउँछु अनि पत्र हात स्मृतिलाई दिन लगाउँछु। मैले यस्तै कुरा मनभरि खेलाएँ। आखिर शैलेश पनि स्मृतिको नजिकको साथी न हो क्या रे। बल्ल तल्ल रात उगारियो। म बिहानै शैलेशकोमा जाने निर्णय गरेँ। रातिको सबै कुरा सुनाउन र दिनमा स्कुलमा स्मृतिलाई आफ्नो पत्र दिन लगाउनको लागि शैलेशको घरमा पुगेर मैले उसको कोठामा धकधकाएँ। उसले कोठा खोलेन, बोलाएँ उसले सुनेन। आमा बुवाले राति अबेला आएको र खाना समेत नखाएर सुटेको बताउनुभयो। मैले ढोका घच्चाएँ। ढोका खुल्लै थियो तर शैलेश थिएन। बिस्तरा लठालिङ्ग थियो। उसले टेबलमा एउटा सामसुङको चार्जर र केही पुराना पुस्तकहरू राखेको थियो। त्यसमाथि उसले एउटा कागज लेखेर छोडेको थियो। मैले खोलेँ उसले लेखेको त्यो कागज। कागजमा थियो निकै आकर्षक लाग्ने अक्षरहरू, प्रिय जलन, सरी यार। मैले अन्तिम अवस्थामा समेत तँलाई यो कुरा खबर गर्न सकिनँ। स्मृति र म प्रेम गर्थ्यौँ। तँलाई भन्न खोजेर पनि कहिल्यै मौका मिलेन। तँलाई स्मृतिले धेरै मिस गर्थे यार। साँच्चै तँलाई धेरै मिस गरिरहन्छ उसले। हेर न, स्मृतिलाई उसको मामाले मामाको छोरा लिन आएछ। मलाई उसको परिवारले स्वीकारेन अनि त हामी यहाँबाट भाग्यौँ। घरमा खबर गरिदिनु। पेपर लामो थियो, त्यहाँ थुप्रै कुरा लेखिएका थिए। तर अब भने मेरो आँखा पुरै झिलमिलाइरहेको थियो। केही चिन्नै सकिरहेको थिएन। पेपरभरि आँसुका थोपाहरू एकपछि अर्को लर्को लागिरहेका थिए। उसै गरी गाला हुँदै पेपरसम्म खस्न थालेका थिए। म चिच्चाइ चिच्चाइ रुन मन लागेको थियो तर जसो तसो आफूलाई सम्हालिरहेको थिएँ। मलाई कहिल्यै लागेन शैलेश यस्तो थियो अनि मैले सोच्नै भ्याइनँ सृष्टि त्यस्ती छे भनेर। साँच्चीकै अब तिमी स्मृति हौ जो स्मरण गरिरहन मात्रै मस्तिष्कमा रहनेछौ। मलाई पिरमाथि पिर पारेर गइदियो। मलाई पिरमाथि पिर पारेर गइदियो। रोज्यौ आफ्नो खुसीहरू छाडेर गइदियो। आफ्नो खुसीहरू पाएकी छेउ बचाइराख्नु। मलाई पिरमाथि पिर पारेर गइदेऊ। रोज्यौ आफ्नो खुसीहरू छाडेर गइदेऊ। आफ्नो खुसीहरू पाएकी छेउ बचाइराख्नु। यता मलाई आँसुको तलाउमा गाडेर गइदेऊ। यता मलाई आँसुको तलाउमा गाडेर गइदेऊ। नमस्कार। यो चिसो मौसममा तपाईँको मन एकैछिनमा कहाँ हो कहाँ पुर्याउन आइपुगेँ म जसिन्द्रा। आज फेरि तपाईँलाई मन बिछाएर स्वागत गर्न आइपुगेँ कार्यक्रम मनको स्पर्शमा। केही पिर केही हर्ष हुनेछ, केही पिर केही हर्ष हुनेछ, हुन त जरुर सहर्ष हुनेछ। केही पिर केही हर्ष हुनेछ, हुन त जरुर सहर्ष हुनेछ। आउनुहोस् एकैछिन रमौँ अनि रमाउँ, मन बहकाउने स्पर्श हुनेछ, मन बहकाउने स्पर्श हुनेछ। तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु सिसा पारी। आज निकै दिनपछि सागर श्रेष्ठसँगै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। कार्यक्रम मनको स्पर्श एउटा प्रेममय कार्यक्रम हो। यसमा हामी केही प्रेमिला कुरा गर्छौँ र तपाईँका चुटिला मुक्तक सुन्छौँ। आज पनि हामीसँगै तपाईँ पनि सहयात्रा गर्नुहुनेछ मैले विश्वास लिइरहेको छु। आजको बसाइमा पनि धेरै मुक्तकहरू प्राप्त भएका छन्। ती तपाईँले पठाएका मुक्तकहरू मैले क्रमशः वाचन गर्नेछु। तपाईँसँग पनि मुक्तक छ भने 44-62-465 को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ। तपाईँसँग मुक्तक छ भने मात्रै तपाईँ आउने प्रयास गर्नुहोला। अन्तत तपाईँ सुनेरै साथ दिनुहुनेछ मैले यो विश्वास लिइरहेको छु।
कार्यक्रममा रहेर हामीले तपाईँका चुतिला सिर्जना सुन्नेछौँ र सँगै फेसबुकमा प्राप्त भएका हामी एउटा स्ट्याटस पोस्ट गर्छौँ र त्यसमा प्राप्त भएका सिर्जनाहरू ती मुक्तकहरूको साथमा उपस्थित भएका छौँ। ती मुक्तकहरूलाई पनि हामी कर्मश स्थान दिँदै जानेछौँ, कर्मश म वाचन गर्नेछु, तपाईँ हामी सँगै रहनुहुनेछ मैले विश्वास लिएको छु। साहित्यको मुक्तक विधालाई समेट्छौँ अनि तपाईँले नै पठाउनु भएको मुक्तक वाचन गर्छौँ अनि फोनमा अनि साथीसँग मुक्तककै बारेमा कुरा गर्छौँ। यही नै हो कार्यक्रम, यो मनको स्पर्शमा हुने कुरा चाहिँ। आजको बसाइमा पनि तपाईँले पठाउनु भएको थुप्रै मुक्तकहरू छन् मसँग, कर्मश वाचन गर्नेछु। तपाईँसँग पनि मुक्तक छन् भने, तपाईँ पनि लेखन क्षेत्रमा चासो राख्नुहुन्छ भने 44-62-465 बाटो भएर आउन सक्नुहुनेछ। म कर्मश तपाईँको सिर्जना पनि वाचन गर्नेछु। यो क्रममा भने मैले यति बेला हामी फेसबुकमा पोस्ट गरेको स्ट्याटसमा प्राप्त भएको मुक्तकहरू वाचन गर्नतर्फ लाग्छु। म पहिलो मुक्तक वाचन गर्छु यति बेला। एकान्त नै प्यारो लाग्दैछ किन आजभोलि, छाडी जानेकै साथ माग्दैछ किन आजभोलि, प्रकाश घिमिरे, अन्जान यात्री, बौद्धि काली, तिन रकुवा, नवलपरासी हाल भने कतारमा हुनुहुन्छ। एकान्त नै प्यारो लाग्दैछ किन आजभोलि, छाडी जाने साथ माग्दैछ किन आजभोलि, समयले एकान्त प्रेमी बनाइदियो, समयले एकान्त प्रेमी बनाइदियो, अन्जान यात्रीलाई नभन्नु है साथी टाढा भाग्दैछ किन आजभोलि, नभन्नु है साथी टाढा भाग्दैछ किन आजभोलि, प्रकाश घिमिरे, अन्जान यात्री हाल कतारबाट। त्यस्तै फेरि अर्को मुक्तक मैले यति बेला वाचन गर्न चाहन्छु। यो पनि फेसबुकबाटै प्राप्त मुक्तक हो, तपाईँको बेचमा मैले वाचन गर्न चाहन्छु। मन्दिर बनाए मूर्ति कुदे हेर मेरा यिनै हातले, आज त्यही मन्दिर पस्न दिँदैन मलाई ठुला जातले, निर्मल पराजुले काठमाडौँबाट हुनुहुन्छ। मन्दिर बनाए मूर्ति कुदे हेर मेरा यिनै हातले, आज त्यही मन्दिर पस्न दिँदैनन् मलाई ठुला जातले, जातपात भन्दै यस्तो विभेद हुन्छ भने, अहिले पनि जातपात भन्दै यस्तो विभेद हुन्छ भने, कुन्नी कहिले कोल्टे फेर्छ अन्धकार यो कालो रातले, कुन्नी कहिले कोल्टे फेर्छ अन्धकार यो कालो रातले। मैले यो बिचमा फेरि अर्को मुक्तक वाचन गर्न चाहन्छु। यो पनि फेसबुकबाटै प्राप्त भएको मुक्तक हो, यति बेला तपाईँको बिचमा म त्यो मुक्तकलाई वाचन गर्न चाहन्छु। निकै सम्झनुहुन्छ, खुबै साहित्यमा रुचि राख्नुहुन्छ, कलम चलाउनुहुन्छ, आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ, फेरि पनि परदेशमै रहेर पनि यो साहित्य क्षेत्रमा सिर्जना गरिरहनुहुन्छ, निकै मिठो सिर्जना गर्नुहुन्छ रविन शेर्पाले। उसो त सबैजनाले मिठो सिर्जना गर्नुहुन्छ, सबैजनाको सिर्जना यो मुक्तक मर्मस्पर्शी शब्दहरूको समायोजन गरिएको छ। यो बिचमा मैले रविन शेर्पालीजीको मुक्तकलाई वाचन गर्न चाहन्छु। रविन शेर्पाली गौमुखी गाउँपालिका छ प्युठान हाल भने भारतमा हुनुहुन्छ। उहाँको मुक्तक, चोर डाका भ्रष्टाचारीलाई नेता चुनेका छन् खै बुझ्नै सकिँदैन के जालो बुनेका छन्, चोर डाका भ्रष्टाचारीलाई नेता चुनेका छन् खै बुझ्नै सकिँदैन के जाल बुनेका छन्, अचम्म लाग्दैछ हाम्रो देशको स्थिति हेरेर, अचम्म लाग्दैछ हाम्रो देशको स्थिति हेरेर, इमान्दार नागरिकलाई जेलमा थुनेका छन् चोर डाका भ्रष्टाचारीलाई नेता चुनेका छन्। रविन शेर्पाली प्युठान हाल भने भारतका मित्रको यो मुक्तक। हामी कार्यक्रममा रहेर यस्तै मुक्तक वाचन गर्छौँ, तपाईँसँग पनि मुक्तक छन्, तपाईँ पनि साहित्य क्षेत्रमा कलम चलाउनुहुन्छ भने तपाईँले सम्झन सक्नुहुनेछ, हामीलाई फोन गर्न सक्नुहुनेछ, 44-62-465 बाटो भएर तपाईँ आउन सक्नुहुनेछ। तपाईँसँग मुक्तक छन् भने मात्रै आउनु होला है, मैले यो आग्रह गरेँ। यो चिसो छ बाहिरतिर, झमक्क
रात परिसकेको छ, मलाई सागरजीले साथ दिइरहनु भएको छ, निकै लामो समय पछाडि आज सागरजीको साथ मिलेको छ भने तपाईँले पनि सुनेर साथ दिइरहनु भएको छ, तपाईँ सबैजनाको साथ पाइरहेका छौँ, अवश्य पनि तपाईँले पनि सुनेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, त्यसैले त तपाईँको साथमा आउनु पाएका छौँ, यसरी कुराकानी गर्न पाएका छौँ, मलाई निकै खुसी लागिरहेको छ। सम्भवतः फोन लाइनमा कोही श्रोता हुनुहुन्छ कि जस्तो लागिरहेको छ, सागरजी कुरा गर्दै हुनुहुन्छ, तपाईँसँग पनि मुक्तक छन् भने आउने प्रयास गर्नुहोला, मैले आग्रह गर्छु, किनकि तपाईँ लेख्नुहुन्छ, साहित्य क्षेत्रमा कलम चलाउनुहुन्छ भने मात्रै आउनुहोला, र सुन्नुहुन्छ भने तपाईँको लागि अझ मुक्तक लेखनको बारेमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँले यसरी साहित्य क्षेत्रलाई माया गर्नुभएको छ, तपाईँ अझ लेखन क्षेत्रमा चासो राख्नुहुन्छ भने तपाईँले सम्झनु हुनेछ, मैले विश्वास लिएको छु, मैले यो आग्रह गरिरहेको छु तपाईँलाई, पक्कै पनि सुनेर साथ दिनुहुनेछ। आजको यो बसाइमा पनि धेरैभन्दा धेरै मुक्तकहरू प्राप्त भएका छन्, धेरै मुक्तकहरूको साथमा म उपस्थित भएको छु, पक्कै पनि तपाईँले ती मुक्तकहरूको अन्त्यसम्म, मैले वाचन गर्दाको अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ, मैले यो विश्वास लिइरहेको छु। म कर्मशः तपाईँको मुक्तक वाचन गर्दैछु, तपाईँको सिर्जनाहरू वाचन गर्नेछु। यो बिचमा अर्को साथी हुनुहुन्छ, सम्भवतः सागरजी मलाई इसारा गर्दै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो, नमस्ते। हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर म शंकर रावल सङ्कल्प। शंकर राहुल भन्नुभयो? हजुर शंकर रावल, पछाडि सङ्कल्प भन्नुभयो। हजुर, कति मिठो नाम जोड्नु भएको रहेछ है। अनि सङ्कल्पजी कुन ठाउँबाट? हजुर म अहिले काठमाडौँको कलङ्कीदेखि, मेरो घर चाहिँ सल्यान पर्छ। ए, सल्यानको मान्छे काठमाडौँमा हुनुहुन्छ? हजुर। के गर्नुहुन्छ यहाँले काठमाडौँमा? म अध्ययनको लागि आएको। अध्ययन गर्दै हुनुहुन्छ, मौसम चिसो छ है, बाहिरतिर झमक्क रात परिसकेका छ। हजुर भाइ, खाना खाइवरी बस्नु भएको छ? हजुर खाना खाएँ। हजुरले खानुभयो? हामी अब एकैछिनपछि खाने तयारीमा छौँ, सागरजी अनि म सँगै खानेछौँ, तपाईँहरूसँग मिठा कुराकानी गर्न पाइन्छ, यसरी भलाकोसारी गर्न पाइन्छ, अनि त आनन्द लाग्छ नि त। हजुर हजुर। अनि आज सङ्कल्पजीसँग पनि मुक्तक छ? हजुर छ। पक्कै पनि साहित्य क्षेत्र यहाँले पनि मन पराउनुहुन्छ होइन? हजुर हजुर। कतिको लेख्ने गर्नुहुन्छ? हजुर म लेख्छु, मुक्तक त त्यति लेख्दिनँ, लेख्दैछु तर गजल चाहिँ बढी नै लेख्छु। ए, आफ्ना आफ्ना विधा हुन्छ नि त होइन? आज भने हामी मुक्तक नै सुन्छौँ। किन हुन्छ माया, किन लाग्छ यति धेरै, किन हुन्छ माया, किन लाग्छ यति धेरै, यो मनले त्यो मनलाई किन ताक्छ यति धेरै, छुट्टिएर एक्लै बस्दा बाध्यताले टाढा हुँदा, छुट्टिएर एक्लै बस्दा बाध्यताले टाढा हुँदा, रुन्छ मन तिमीलाई नै किन लाग्छ यति धेरै, किन हुन्छ माया, किन लाग्छ यति धेरै, त्यो मनले त्यो मनलाई किन ताक्छ यति धेरै। हजुर। आँसुले होइन मुस्कानले रुजिदिए पुग्छ, आँसुले होइन मुस्कानले नै रुजिदिए पुग्छ, जिउले होइन मनले नै पुजिदिए पुग्छ, माया भन्ने चिज त मनको स्पर्श हो नि त, माया भन्ने चिज त मनको स्पर्श हो नि त, मनको कुरा मनले बुझिदिए हुन्छ, मनको कुरा मनले बुझिदिए हुन्छ। छुटिन्छौँ, नमस्ते। शङ्कर राहुल हुनुहुन्थ्यो कलङ्कीबाट, उहाँले निकै मनपर्ने अनि मिठो अनि चुटिलो मुक्तक सुनाएर गइसक्नु भएको छ, तपाईँसँग पनि मुक्तक छन् भने तपाईँले फोन गर्न सक्नुहुनेछ, यसरी नै 44-62-465 को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ, तपाईँको मुक्तकहरू पनि मसँग अझै बाँकी छन्, ती मुक्तकहरू पनि कर्मशः म वाचन गर्दै जानेछु। बितेका यी हरेक साथ प्यारो लाग्छ, बितेका यी हरेक साथ प्यारो लाग्छ, सम्झनामा आइरहने याद प्यारो लाग्छ, तिमी जस्तो छोड्यौ त्यस्तै छु प्रिय, बितेका ती हरेक साथ प्यारो लाग्छ, सम्झनामा आइरहने याद प्यारो लाग्छ, तिमीले जस्तो छोड्यौ त्यस्तै छु प्रिय, साँच्चीकै चकमन्न रात प्यारो लाग्छ, साँच्चीकै चकमन्न रात प्यारो लाग्छ।
निश्चल प्यासी लेख्नुहुन्छ आफ्नो नाम. उहाँको मुक्तक मैले भर्खरै वाचन गरेको थिएँ. पक्कै पनि मैले फेरि यो बिचमा अर्को मुक्तक यति बेला तपाईँको बिचमा वाचन गर्न चाहन्छु. मुक्तक लेख्नुहुन्छ नवराज घिमिरे शिखर हुनुहुन्छ. उहाँ पनि काठमाडौँबाटै हामीलाई सम्झनु भएको छ. उनलाई साथ दिएको आरोप लागेछ, उनलाई साथ दिएको आरोप लागेछ र शरीरमा सोलो पोइजन खोप लागेछ. छुरा लागेर घाइतेलाई मलम लगाउँदा, छुरा लागेको घाइतेलाई मलम लगाउँदा ठुलै घात गरिएझै मुठुमा तोप लागेछ, ठुलै घात गरिएझै मुठुमा तोप लागेछ. मैले निरन्तर रूपमा तपाईँका मुक्तकहरू वाचन गरिरहेको छु. यसरी नै तपाईँसँग पनि मुक्तक छन् भने तपाईँले फोन गर्न सक्नुहुन्छ. हामीले तपाईँलाई आग्रह गरिरहेका छौँ 44 65 4 65 को बाटो भएर आउनको लागि. तपाईँसँग मुक्तक छ भने तपाईँ साहित्य क्षेत्रमा अझ भनौँ यो मुक्तक लेखनमा कलम चलाउनुहुन्छ भने तपाईँले सम्झन सक्नुहुनेछ. पक्कै पनि मैले यो आशा गरिरहेको छु. कार्यक्रम मनको स्पर्श तपाईँले शुक्रबार यही समय यही बेला अनि त्यस्तै गरी मङ्गलबार पनि तपाईँले सुन्न सक्नुहुनेछ. पक्कै पनि तपाईँको साथ तपाईँको सहयोग मिलिरहेको छ. कार्यक्रमको यो छोटो समय सीमाभित्रै पनि तपाईँका थुप्रै माया सङ्गाल्न पाएका छौँ. अवश्य पनि म निकै खुसी रहेको छु यो यस अर्थमा पनि, किनकि कार्यक्रम प्रसारण भएको केही दिन नपुग्दै मलाई धेरैभन्दा धेरै साथीहरूले अत्यन्तै सुन्दर उपहारहरू पनि पठाउनु भएको छ. मनको स्पर्शको लागि केही ब्यानरहरू केही उपहारहरू पठाउनु भएको छ. तपाईँहरूप्रति पनि मैले धेरै धन्यवाद दिन चाहन्छु. एउटा कार्यक्रम प्रस्तुतताको लागि साँच्चै योभन्दा खुसी हुने ठाउँ नै के हुन्छ होला. र त्यसैले पनि तपाईँको मायाप्रति म सधैँ आभारी छु, सधैँ खुसी छु. तपाईँको यसरी नै साथ सहयोग मिलिरहोस् मैले यो कामना गरिरहेको छु. यो बिचमा भने फोन सम्पर्कमा कोही हुनुहुन्छ भन्दै हुनुहुन्छ सागरजी, उहाँलाई स्वागत गरौँ. हेलो हेलो दादा नमस्कार. नमस्ते, को बोल्नुभयो? म भरत तामाङ, रामेश्वरको घर चाहिँ खास अहिले चाहिँ बस्छु दादा. भरत तामाङ भन्नुभयो? हजुर. ए भरतजी आराम हुनुहुन्छ? आरामै छु. अलिअलि रुवाखुकी अथवा ज्वरो आउँदै मौसमको कारणले होला, ख्याल गर्नुहोस् है. खाना खाइवरी हामीलाई सुन्दै हुनुहुन्छ होइन त? हजुर. कसरी कट्यो आज तपाईँको दिन? हजुर, दिन कसरी बिताउनु भयो आज? दिन त अब त्यति बिजी रहेछ, अलिअलि काम छ, अलिअलि काम छैन, यसै दुई तिन दिन भयो छुटेको. ए अलिकति बिरामी पनि त हुनुहुन्छ नि होइन र? हजुर. अनि यहाँले साहित्य क्षेत्र कतिको मन पराउनुहुन्छ? हल्का हल्का, यसो अब गजल गजलहरू, यसो कविता अनि मुक्तहरू अलिअलि बनाउनु खोज्छु. अब मुक्त त्यति मिल्दैन, त्यही भएर अलिकति गजल चाहिँ छ भनेको. आज तपाईँसँग मुक्त छ नि होइन? हामीसँग चाहिँ मुक्तक वाचन गर्नुपर्छ, किनकि हामी कार्यक्रममा मुक्तकलाई मात्रै स्थान दिने गरेका छौँ. तपाईँसँग मुक्तक छ कि छैन? अर्को श्रृङ्खलाको लागि तपाईँलाई मैले निमन्त्रणा गरेँ. अर्को श्रृङ्खलामा चाहिँ हामी तपाईँको मुक्तक सुन्छौँ. तपाईँ मुक्तक लेख्नुहुन्न भने चाहिँ लेख्ने प्रयास गर्नुहोला, हामी त्यसको बारेमा पनि तपाईँलाई जानकारी गर्नेछौँ. मुक्तक कसरी लेखिन्छ भन्ने बारे पनि आजलाई भने हामी छुटिन्छौँ. हस् नमस्ते. भरत तामाङ हुनुहुन्थ्यो, उहाँसँग भने मुक्तक थिएन, त्यसैले पनि हामीले उहाँको सिर्जना सुन्न सकेनौँ, उहाँको मुक्तकलाई ठाउँ दिन सकेनौँ. किनकि मैले कार्यक्रमको शुभारम्भमा पनि तपाईँलाई जानकारी गराएको थिएँ तपाईँसँग मुक्तक छ भने मात्रै आउनुहोला है, होइन भने कार्यक्रममा आएर यसरी फर्काइरहँदा मलाई पनि अलिक खल्लो लाग्छ नि त. त्यसैले पनि तपाईँलाई आग्रह गरिरहेको छु, तपाईँ लेख्नुहुन्छ भने अथवा तपाईँसँग मुक्तक छन् भने आउनुहोस्, होइन भने हामी कार्यक्रममा त्यो मुक्तक लेखनबारे पनि त्यो नियमहरूबारे पनि तपाईँलाई भन्नेछौँ. त्यसैले पनि तपाईँसँग
लेखेका रचना गरेका मुक्तकहरू छन् भने मात्रै आउनुहोला मैले यो आग्रह गरेँ। यो बिचमा मैले फेरि हामीसँग प्राप्त भएको मुक्तकलाई यति बेला वाचन गर्न चाहन्छु। हामीसँग मुक्तक पठाउनु भएको छ सुरज प्राजुली, पोखरा लेखनाथ महानगरपालिका 23 साबिक चापाकोट साथ कास्कीका मित्रको मुक्तक यति बेला म वाचन गर्न लागिरहेको छु। मलाई रावण अनि पराई राम बनाएर हरपल उसैलाई सम्झिने काम बनाएर चाहेर पनि जिन्दगीभर बिर्सन सक्दिनँ। मलाई रावण अनि पराई राम बनाएर हरपल उसैलाई सम्झिने काम बनाएर चाहेर पनि जिन्दगीभर बिर्सन सक्दिनँ। छाडेकी छ मुठु यादको गोदाम बनाएर सुरज प्राजुली, पोखरा लेखनाथ महानगरपालिका चापाकोट कास्कीका मित्रको यो मुक्तक। यो बिचमा म फेरि अर्को मुक्तकलाई वाचन गर्न चाहन्छु। हामीसँग धेरैभन्दा धेरै मुक्तकहरू प्राप्त भएका छन्। मैले जति सक्छु ती मुक्तकहरूलाई चाहिँ स्थान दिने प्रयास गरिरहेको छु। म कामना गरिरहेको छु सम्भवतः सबैजनाको पढ्न पाउँ, सबैजनाको सिर्जनालाई तपाईँको बिचमा सुनाउन पाउँ भनेर। यति बेला म अर्को मुक्तक वाचन गर्न चाहन्छु। उहाँ पनि नियमित श्रोता हुनुहुन्छ। गत श्रृङ्खलामा पनि उहाँको मुक्तक हामी वाचन गर्न पाएका थियौँ। 80 पुगे नि विश्राम पाइन्न बच्चा पाल्ने दाउमा उसको, 80 पुगे नि विश्राम पाइन्न बच्चा पाल्ने दाउमा उसको, मलम पत्ती कुरै छोडौँ झिङ्गा रमाउँथे घाउमा उसको, भरिया भन्थे सबै उसलाई महान व्यक्ति भनिदिए मैले, काँडै काँडाको बाटो थियो चप्पल थिएन पाउमा उसको, 80 पुगेनी विश्राम पाइन बच्चा पाल्ने दाउमा उसको। झम शेर्पाली बागलुङका मित्रको यो मुक्तक मैले वाचन गरेको हुँ कार्यक्रममा। पक्कै पनि तपाईँले पनि यस्तै मुक्तक पठाउन चाहनुहुन्छ भने तपाईँले मेरो फेसबुक पेज, मेरो आफ्नै व्यक्तिगत फेसबुक पेजमा तपाईँले मेरो नाम सर्च गर्न सक्नुहुनेछ। नेपालीबाट लेखिएको जसिन्द्र श्रीपाली नामको एउटा फेसबुकमा हामी एउटा पोस्ट गर्छौँ मनको स्पर्श भनेर। हामी त्यहाँ केही प्रेमिल कुराहरूसँगै यी पोस्ट राखेका हुन्छौँ, एउटा फोटो राखेका हुन्छौँ। यो हामीलाई सौजन्य भएको उपहारहरू प्राप्त भएको यो एलिसा मगर बहिनीको उपहार हो, मैले कार्यक्रममै वाचन गरेँ। मनको स्पर्श नामक एउटा हामी ब्यानर राख्छौँ, पोस्टर गर्छौँ, त्यसैमा तपाईँले आफ्नो मुक्तक पोस्ट गर्न सक्नुहुन्छ। तपाईँसँग भएका मुक्तकहरू तपाईँले त्यहाँ राख्न सक्नुहुनेछ। मैले तपाईँका मुक्तकहरू क्रमशः यसै गरी वाचन गरेको छु। यसै गरी वाचन गर्ने क्रममा म अर्को मुक्तकलाई यति बेला तपाईँको बिचमा वाचन गर्न चाहन्छु। निर उद्देश्य आकाशमा मडारिएको बादल भएकी छु, मुठुभित्र कहिल्यै नपुरिने गहिरो खाडल भएकी छु। हिजोसम्म तिम्रो विश्वासयोग्य साथी थिएँ म, आज एक्लै भौटारिँदै हिँड्ने पागल भएकी छु, स्वप्निम संसार काठमाडौँबाट। मैले यसरी नै तपाईँको सिर्जनाहरू, तपाईँका मुक्तकहरू वाचन गरिरहेको छु। कार्यक्रम मनको स्पर्शमा हामी के गर्छौँ भनेर मैले अघि पनि भने, साहित्यको मुक्तक विधालाई समेटेका छौँ अनि तपाईँले नै पठाउनु भएको मुक्तकहरू वाचन गर्छौँ अनि फोनमा आउने साथीसँग मुक्तकको बारे केही कुरा गर्छौँ र उहाँको मुक्तक पनि सुन्छौँ र एउटा सवालको जवाफ गर्ने झिनो त्यो प्रयास भने म गर्छु। पक्कै पनि तपाईँसँग त्यो मैले अन्तर आयामिक रूपमा अथवा क्षणभरमै तपाईँसँग त्यो मुक्तको दोहोरी गरिरहेको हुन्छु। त्यसैले पनि तपाईँसँग मुक्तक छन् भने, तपाईँ सुनाउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 62 465 को बाटो भएर
जस्तो रेखा हत्केलामा कर्म त्यस्तै हुन्छ, जस्तो रेखा हत्केलामा कर्म त्यस्तै हुन्छ, सुख दुःख कोरिएको मर्म त्यस्तै हुन्छ, भाग्यमा छ भन्दैमा भाग्यमा छ भन्दैमा डोकोले ठेक्दैन हजुर, जस्तो बादल उस्तै वर्षा, धर्म त्यस्तै हुन्छ, जस्तो रेखा हत्केलामा कर्म त्यस्तै हुन्छ, जस्तो बादल उस्तै वर्षा, धर्म त्यस्तै हुन्छ। उक्तम भेटुवाल जीको यो मुक्तक मैले वाचन गरेँ कार्यक्रमको यो बीचमा। काठमाडौँकै श्रोता हुनुहुन्छ, उहाँ पनि हामीलाई माया गरेर पठाउनु भएको थियो कार्यक्रम। मनको स्पर्शलाई सम्झिनु भएकोमा मैले सबैप्रति धन्यवाद दिन चाहन्छु। मसँग अझै धेरैभन्दा धेरै मुक्तकहरू प्राप्त भएका छन्, ती मुक्तकहरू म क्रमशः स्थान दिँदै जानेछु। पक्कै पनि मैले ती मुक्तकहरूलाई अत्यन्तै सुरक्षित साथ राखेको छु। तपाईँको त्यो माया सम्झेर, तपाईँले त्यो मनको स्पर्शप्रति देखाउनु भएको एउटा प्रेम सम्झेर, पक्कै पनि जसरी तपाईँले प्रेम गरिदिनु भएको छ त्यसै गरी मनको स्पर्शले तपाईँको मनमा ठाउँ पाओस्, तपाईँको मनमा बसिरहन पाऊँ, यो कामना पनि गरिरहेको छु। बाहिर चिसो छ, पक्कै पनि तपाईँको बस्तीतिर पनि त्यस्तै होला। यति बेला जताततैको मौसम अत्यन्तै चिसो छ, फेरि पनि तपाईँ खाना खाइवरी हामीलाई सुन्दै हुनुहुन्छ, बिस्तरामा हुनुहुन्छ, त्यो बिछौनामा पल्टिएर तपाईँले मोबाइल सेटमा अनि रेडियो सेटमा हामीलाई सुनिरहनु भएको छ। तपाईँको त्यो सानो मोबाइल सेटमा म गुन्जिरहेको छु, म बोलिरहेको छु। कहिलेकाहीँ मलाई लाग्छ तपाईँको खबर सुन्न पाए पनि त हुन्थ्यो, कस्तो छ होला तपाईँको बस्तीतिरको खबर, यति बेला तपाईँ के गरिरहनु भएको छ होला भनेर। तर जब एकहरू बोलिरहेको हुन्छु कहिलेकाहीँ अलिक खल्लो लाग्छ, किनकि तपाईँको खबर सुन्न पाउँदिनँ नि त। तर पनि मलाई यस अर्थमा खुसी लागिरहेको हुन्छ कि तपाईँका सिर्जनाहरू हामी एकपछि अर्को गरेर वाचन गर्न पाएका छौँ। कार्यक्रम मनको स्पर्शलाई यो छोटो समयमै तपाईँले निकै रुचाइदिनु भएको छ, निकै मन पराइदिनु भएको छ, त्यसैले त यसरी तपाईँको बिचमा हामी बालाकोसारी गर्न आइपुगेका छौँ, आउन पाइरहेका छौँ। म अत्यन्तै खुसी छु तपाईँ सम्पूर्ण यो माया गरिदिनु हुने श्रोताप्रति, कार्यक्रम मनको स्पर्शलाई आफ्नो सम्झिनु हुने तपाईँ सबैजनाप्रति। यो बिचमा मैले फेरि अर्को मुक्तकलाई तपाईँको बिचमा वाचन गर्न चाहन्छु। मुक्तक पठाउनु भएको हो म्याग्दीका श्रोता हुनुहुन्छ, हाल भने काठमाडौँमा हुनुहुन्छ। सज्जन बोहराले लेख्नुहुन्छ, मेरो एक मित्रजन गायब भयो, मेरो एक मित्रजन गायब भयो, चोरेर कोही मेरो मन गायब भयो, मेरो एक मित्रजन गायब भयो, चोरेर कोही मेरो मन गायब भयो, यसरी पनि बाँच्दा रहेछन् मान्छे, यसरी पनि बाँच्दा रहेछन् मान्छे, मुटु छ तर धड्कन गायब भयो, मुटु छ तर धड्कन गायब भयो। मैले सज्जन बोहराको यो मुक्तक यो बीचमा वाचन गरेको हुँ। म्याग्दीले श्रोता हुनुहुन्छ, हाल भने काठमाडौँमा बस्दै आउनु भएको छ। उहाँको मुक्तक मैले तपाईँको बिचमा सुनाएको हुँ, पक्कै पनि तपाईँले मन पराइदिनु भएको होला। तपाईँले सबैजनाको मुक्तक उसै गरी सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ, यसैले त म अझै खुसी छु नि त। कार्यक्रमप्रति तपाईँको मुक्तकहरूलाई यसरी वाचन गर्न पाउँछु, यसरी तपाईँसँग कुराकानी गर्न पाउँछु, अनि त झन् कति आनन्द लाग्छ मलाई तपाईँसँग यसरी कुराकानी गर्नुमा, मजा छुट्टै छ नि त। त्यसैले पनि तपाईँको साथ उत्तिकै प्यारो लाग्छ मलाई। यो बिचमा मैले फेरि अर्को मुक्तक वाचन गर्छु तपाईँको लागि। मसँग निकै धेरै मुक्तक छन् तर समय भने निकै छोटिँदै गइरहेको छ। फेरि पनि म अर्को मुक्तक यति बेला वाचन गर्न चाहन्छु। हामीलाई मुक्तक पठाउनु भएको छ सौगात समर्पण कोहलपुर बाँकेका मित्रले। सिधा मुहारमा हेरी हेरी ऐना पठाइदिन्छ, सिधा मुहारमा हेरी हेरी ऐना पठाइदिन्छ, खोइ के देखेर हत्या
तेरी ऐना पठाइदिन्छ। सुन्नुहोस् यो दैव यतिसम्म फटाहा छ साथी, सुन्नुहोस् यो दैव यतिसम्म फटाहा छ साथी, आँखा झिकेर लिन्छ फेरि ऐना पठाइदिन्छ, आँखा झिकेर लिन्छ अनि फेरि ऐना पठाइदिन्छ। तपाईँ सबैजनाको मुक्त वाचन गर्दै गर्दा अब हामी लगभग कार्यक्रमको अन्तिम खण्डमा आइसकेका छौँ। यसरी मुक्तक पठाउनुहुने अनि मनको स्पर्शलाई माया गर्नुहुने तपाईँ सबैजनाप्रति मैले नमन व्यक्त गरेको छु, खुसी व्यक्त गरेको छु। तपाईँ सबैजनाप्रति पक्कै पनि आगामी श्रृङ्खलामा पनि तपाईँले माया गरिदिनुहुनेछ, यसै गरी सम्झिदिनुहुनेछ अनि मुक्तको यो लहरीलाई अझ साथमा साथ दिनुहुनेछ। यो कामनासँगै अब भने हामी कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ, अब छुटेर जानुपर्छ। यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी म बोलेको आवाज तपाईँको घरको रेडियो सेटसम्म, तपाईँको मोबाइल सेटमा, तपाईँको इन्टरनेटको पहुँचमा पुर्याइदिनु भयो सागरजीप्रति विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी मुक्त पठाउनुहुने सम्पूर्ण सजगहरूप्रति पनि विशेष आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्न आउने बाचासँगै म जसिन्द्र पनि यो रात्रि प्रहरको समयमा तपाईँसँग छुटेर जान्छु। हवस् त, नमस्ते। गङ्गाको पानी मन्द चोखो छ भने मेरो मनको बाटो गरे जिन्दगीमा आइदे तिम्रो दिलमा पर्खिरहुला। हो मेरो मनको बाटो गरे जिन्दगीमा आइदे तिम्रो दिलमा पर्खिरहुला। बनाई दिउँला।